नमस्कार। नेपालमा फेरि अर्को लडाईँ लड्नुपर्ने छैन भनेर नेकपा माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भूमिगत अवस्थाबाट बाहिर निस्किँदै गर्दा भन्ने गर्नुहुन्थ्यो। फेरि जनआन्दोलन गर्नु नपर्ने गरी अन्तिम आन्दोलनमा छु म भनेर नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला भन्नुहुन्थ्यो। मानिस मार्ने काम अब बन्द हुनुपर्छ जनमानसको चाहना थियो। त्यसकै लागि आन्दोलन भयो। संघीय लोकतान्त्रिक गणतन्त्रमा हामी आइपुगेका छौं। तर संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा राजनीतिक नेतृत्वले परिवर्तनका जनचाहनाहरूलाई ठिकसँग सम्बोधन गर्न नसक्दा अथवा विगतमा जसरी सरकार सञ्चालन हुन्थ्यो त्यही पद्धतिलाई अपनाइदिँदा जनमानसमा असन्तुष्टि सुरु भइहाल्यो। त्यसपछि तत्कालीन नेकपा माओवादी टुक्रिने र फुट्ने क्रम सुरु हुँदै नेकपा विप्लव भनेर नेत्रविक्रम चन्दजीले गठन गर्नुभयो र त्यसले फेरि भूमिगत आन्दोलन गर्ने, सशस्त्र आन्दोलन गर्ने र बम पड्किने, मान्छे मर्ने क्रम फेरि सुरु भएको छ। यसले फेरि देश लामो हिंसाको दुष्चक्रमा जाने त होइन भन्ने मानिसमा कताकति शङ्का छ र यो शङ्कालाई मलजल गर्ने काम पछिल्लो समयमा भइरहेका बम विस्फोट र मानिस मर्ने क्रम जो सुरु भएको छ त्यसले गरिरहेको छ। भोजपुरको आक्रमणसम्म आइपुग्दा प्रहरीतर्फ पनि एकजनाको मृत्यु भइसकेको छ र यही बीचमा वार्ता हुनुपर्छ भनेर जबरदस्त सरकारमाथि दबाव परिसकेपछि नेकपा नेता सोमप्रसाद पाण्डेको संयोजकत्वमा एउटा उच्च स्तरीय वार्ता टोली पनि बन्यो। त्यो टोलीले विभिन्न भूमिगत विभिन्न समूहहरू, संगठन, राजनीतिक संगठनसँग वार्ता पनि गर्यो र विप्लवजीको पार्टीसँग पनि औपचारिक अनौपचारिक रूपमा केही कुराकानी भए। हुन त प्रतिवेदन आउँदाखेरि सम्पर्क नै हुन सकेन भन्ने खालको प्रतिवेदन आयो भन्ने समाचार पनि बाहिर आयो। तर अहिले फेरि जबरदस्त वार्ताको कुरा भइरहेको छ। आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आज कुराकानीका लागि मसँग हुनुहुन्छ सरकारले गठन गरेको अधिकार सम्पन्न उच्च स्तरीय राजनीतिक वार्ता टोलीका तत्कालीन वार्ता टोली। त्यो टोली अहिले आफ्नो प्रतिवेदन बुझाएपछि अस्तित्वमा छैन। संयोजक तथा सांसद एवं नेकपा नेता सोमप्रसाद पाण्डे। पाण्डेजी स्वागत छ। धन्यवाद। यहाँहरूले त्यतिखेर वार्ता गर्दाखेरि कोसँग कुराकानी गर्नुभयो? कुराको सुरुवात यहीँबाट गरौँ जस्तो लाग्यो। यहाँहरूले हुन त प्रतिवेदनै बुझाएर सबै कुरा बाहिर आइसकेको छ, त्यही पनि एकचोटि यहाँसँग जान्न चाहे कुन लेभलमा कोसँग कसरी कुराकानीहरू भए? अब जब नेपाल सरकारले 2075 साल भदौ 8 गते हामीलाई राजनीतिक वार्ताटोली 2075 को नाम दिएर मेरो संयोजकत्वमा 5 जनाको एउटा चाहिँ वार्ताटोली गठन गर्यो। वार्ताटोली गठन गर्दाखेरि हामीलाई टिआर के थियो भन्दाखेरि संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट र द्वन्द्व समूहसँग वार्ता गर्ने भन्ने हामीलाई चाहिँ त्यति बेलाको म्यान्डेट हो। असन्तुष्ट जति समूह छ तीसँग सबैसँग कुरा गर। त्यसको सँगसँगै अरू पनि थियो थप चाहिँ विगत वार्ता भएका समूहको चाहिँ के कस्तो अवस्था छ प्रतिवेदन पनि हेर्नु खोजी गर्नु भन्ने पनि थियो। र मुख्य कुरा के थियो भन्दाखेरि चाहिँ संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट र द्वन्द्व समूहसँग वार्ता गर्ने, यसको निम्ति हामीलाई जिम्मा दिएको थियो। त्यसपछि हामीले केही समय त थोरै आफ्नो तयारीमा लाग्यौँ र समूहहरू फाइन्ड आउट गर्ने काम पनि गऱ्यौँ र गरिसकेपछि अब सबैसँग वार्ता गर्नुको तयारी सुरु गऱ्यौँ र हामीले भदौको 26 गते एउटा खुल्ला रूपमा आह्वान गर्ने गरी एउटा पत्रकार सम्मेलन गरेर पत्रकारको माध्यमबाट उसबाट वार्ताको निम्ति आह्वान पनि गऱ्यौँ। आह्वान गरिसकेपछि धेरै समूहहरू पनि त्यसमा चासो राखे आए र चाहिँ आफ्नो ढङ्गले पनि निवेदन दिए। हामीले पनि उनीहरूलाई चाहिँ खोजी गऱ्यौँ र वार्ता पनि भयो। र हुँदाखेरि म थोरै यसमा के जोडौँ भन्दाखेरि त्यति बेला लिस्टिङ भएका करिब 44वटा समूह देखिएको थियो टोटलमा द्वन्द्व र समूह भनेर। त्यसमध्येमा 16 समूह चाहिँ त्यो कुनै अस्तित्वमा रहेनछ। हिजो थियो तर चाहिँ पछिल्लो कालमा कोही अरू राजनीतिक पार्टीमा गए, कसैको केन्द्रीय कार्यालय पनि छैन, कुनै केन्द्रीय कमिटी पनि छैन र अरू ठाउँमा चाहिँ विलय भइसकेको र 16 समूहसँग कुनै वार्ता गर्न नपर्ने भन्ने हामीले चाहिँ फाइन्ड आउट गरेर त्यसको चाहिँ त्यही खालको लेख मतलब चाहिँ माइनट लेख्यौँ र चाहिँ त्यसलाई टुङ्गाइदिउँ। बाँकी रह्यो 28मा 26वटा समूहसँग हामीले वार्ता गऱ्यौँ। 7वटा समूहसँग त हतियार पनि हामीले चाहिँ
सङ्कलन गऱ्यौँ, उहाँहरूको कलेक्सन गऱ्यौँ र उहाँलाई निशस्त्र बनायौँ र अब हामी कुनै पनि ध्वंसकारी विध्वंसकारी गतिविधि गर्दैनौँ। हामी शान्तिपूर्ण अवतरणका साथ मुलुकको संविधानको दायराभित्र रहेर आफ्ना राजनीतिक गतिविधि गर्छौँ भनेर हस्ताक्षर पनि गर्नुभयो र टुङ्गियो। बाँकी रहेको थियो विप्लव नेतृत्वको एउटा पार्टी र चाहिँ सिके राउतको पार्टी। सिके राउतसँग हामीले भनेका थियौँ यो मुलुक विखण्डन समूहसँग हाम्रो औपचारिक वार्ता हुन्न भनेका थियौँ। त्यसै अनुसार चाहिँ हामीले उहाँलाई अब त्यो खालको व्यवहार पनि गऱ्यौँ, सल्लाह पनि गऱ्यौँ र उहाँको सहोदर दाजु जयकान्त राउत चाहिँ त्यति बेला वार्ताको निम्ति हामी कहाँ आउनुभएको थियो। सुरुवात त्यहीँबाट भएको थियो। तर उहाँलाई हामी जबसम्म चाहिँ सिके राउतजीले मुलुक विखण्डनको एजेन्डा फिर्ता लिनुहुन्न तबसम्म चाहिँ नलिएसम्म चाहिँ वार्ताको औपचारिकता दिन सकिन्न भनेर हामीले चाहिँ, किनकि त्यो संविधान विपरीत थियो। त्यो त र हामीलाई फेरि राजनीतिक वार्ताले 2075 भनिसकेपछि राजनीतिक वार्ताको निम्ति हामीलाई जिम्मेवारी दिएको थियो। संविधानको दायरामा ल्याउने कुरा, असन्तुष्टहरूसँग द्वन्द्व र समूहसँग वार्ता गर्ने कुरा थियो। त्यस कारण चाहिँ त्यो मुलुक विखण्डनको एजेन्डा भएको कारणले गर्दाखेरि चाहिँ हामी वार्तालाई औपचारिकता दिएनौँ, तर छलफल चाहिँ चलायौँ र त्यसलाई चाहिँ सरकारसम्म त्यसको रिपोर्ट पनि हामीले पुर्यायौँ र पछि सम्भवतः त्यही रिपोर्ट त्यही जडानले अब त्यो हामीले सुर छोइदिएको कारणले त्यो चाहिँ पछि ठुलो एउटा चाहिँ सफलता पनि प्राप्त भयो। त्यो आफ्नो ठाउँमा छ। अब बाँकी रहेको चाहिँ नेत्रविक्रम चन्दले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको विषयमा हामी डे वानदेखि नै अब प्रधानमन्त्रीज्यूले पनि अब हामीलाई स्ट्रङली क्याटेगोरिकली हामीलाई चाहिँ निर्देशन दिइरहनु भएको थियो। तपाईँहरूले सबै असन्तुष्ट पक्ष को छन्, के छन्, वार्ता गर्ने भन्ने कुरोमा। त्यसमा अब विप्लव नेत्रविक्रम चन्दले नेतृत्व गरेको पार्टीको कुरा पनि राख्नुभयो। त्यसपछि हामीले सम्पर्कको चाहिँ अब सूत्र खोजी गऱ्यौँ। हामी सबै सदस्यहरू, अब हाम्रो सुरेश आले मगर हुनुहुन्थ्यो, लीला भण्डारी हुनुहुन्थ्यो, ताराकान्त चौधरी हुनुहुन्थ्यो, म समेतको हाम्रो चाहिँ टोलीले अब कोसँग कहाँ सम्बन्ध छ भन्ने खोजी गर्दाखेरि पहिलो सूत्रको रूपमा र चाहिँ सम्भवतः त्यो राजनीतिक पार्टी राजनीतिक बाटोलाई चाहिँ केही सम्पर्क गर्नको निम्ति पनि नेत्रविक्रम चन्दको तर्फबाट पनि केही जिम्मेवारी दियो कि भन्ने हामीलाई लाग्छ। पहिलो सूत्रको रूपमा चाहिँ हाम्रो गुणराज लोहनी असोजको पहिलो हप्तामा हामी कहाँ आइपुग्नु भयो। हामीले सम्पर्क गऱ्यौँ र उहाँसँग सम्पर्क सूत्रको रूपमा उहाँसँग चाहिँ हामीले वार्ता सुरु गऱ्यौँ र हालाकि के भइदियो भने त्यसलाई चाहिँ कतिपय बेलामा हाम्रो लामो छलफल पनि भन्थ्यो, सबै कुरा हुन्थ्यो। उहाँहरूले कतिपय प्रस्ताव पनि गर्नुभएको थियो। उहाँहरूले जेलमा रहेका हाम्रा नेताहरूलाई रिहाको निम्ति चाहिँ के हुन्छ, वार्ताको वातावरण बनाउनको निम्ति रिहा गरिनुपर्छ भन्ने कुरा पनि गर्नुभयो। त्यसै अनुसार हामीले सरकारसँग पनि छलफल गऱ्यौँ। सरकारले पनि लचिलोपन र खड्गबहादुर विश्वकर्मा लगायत, उमा भुजेल लगायत, अब चन्द्रबहादुर खड्का लगायतको चाहिँ उनीहरूलाई छोड्ने काम पनि गर्यो है। यो सबै भइसकेपछि वार्ताको कुरा चाहिँ अगाडि बढिरहेको थियो र उहाँको अलावा अरू पनि राजनीतिक व्यक्तिहरू मैले चाहिँ सम्पर्क सूत्रको रूपमा चाहिँ केही त्यो पार्टीसँग सम्बद्ध भएका वकिलहरू, पत्रकार साथीहरू अनि जोसँग सकिन्छ सम्पर्क बढाउने काम चाहिँ गरेका थिएँ मैले र सँगसँगै अरू हाम्रो चाहिँ सदस्यहरू पनि गर्नुभएको थियो र धेरै केन्द्रीय कमिटीका सदस्य, पूर्ण ब्युरो सदस्यसँग पनि हाम्रो चाहिँ छलफल भयो। अनि यहाँहरूले यसरी भयो। यसरी चाहिँ अब यही क्रममा आएको, तर पछिल्लो कालमा के हो भने त्यसले एउटा चाहिँ आकार लिन सकेन है। त्यो तार्किक निष्कर्षमा पुर्याउनको चाहिँ हामी सफल हुन सकेनौँ। पछिल्लो कालमा उहाँहरूको पनि त्यति बढी इच्छुक देखिनु भएन वार्ताको निम्ति र पछिल्लो कालमा अब सबै धेरै टुङ्गिसकेका थियो। प्रतिवेदन तयार गर्ने बेलासम्म हामीले उहाँहरूलाई सम्पर्कको निम्ति कोसिस गऱ्यौँ, सम्पर्कमै रह्यौँ, तर वार्ताको चाहिँ प्रक्रिया अगाडि बढ्न सकेन। त्यसपछि हामीले प्रतिवेदन तयार गऱ्यौँ। हामीले प्रतिवेदनमा राजनीतिक पार्टी भनेर हामीले चाहिँ अब त्यसमा चाहिँ स्पष्ट लेखेका छौँ। राजनीतिक पार्टी हो, यसमा केही अतिवाद देखिन्छ, केही त्यस्ता खालका उग्र सोचहरू देखिन्छन्, तर पनि राजनीतिक रूपमा चाहिँ माग अगाडि बढेको छ र यो चाहिँ वार्ताको निम्ति ढोका खुला गर्नुपर्छ। सरकारले जसरी चाहिँ वार्ता गर्नुको निम्ति यो वार्ता टोली गठन गरेर चाहिँ जुन प्रक्रिया अगाडि बढाउने कोसिस गर्यो, जुन खालको चाहिँ सोच बनायो, अब यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरोमा चाहिँ लेख्यौँ पनि हामीले, प्रतिवेदनमा लेखियो। अनि प्रधानमन्त्रीले गर्दाखेरि चाहिँ तपाईँहरूले ठिक छ अनौपचारिक रूपमा पनि अझै पनि आफ्नो चाहिँ प्रयास जारी राख्नुहोस्, यसको निम्ति त तपाईँहरूलाई चाहिँ अब एक खालको जिम्मा दिइसकेका छ। अब पनि तपाईँहरूले चाहिँ आफ्नो जुन खालको सम्पर्क सम्बन्ध छ यहीँदेखि चिन्जानको हिसाबले, सम्पर्कको हिसाबले तपाईँहरूले एउटा राजनीतिक तपाईँहरू व्यक्ति पनि हो, जिम्मेवारी पनि हो तपाईँको। त्यस कारण चाहिँ तपाईँले गर्नुहोस्। अरू पनि कतिपय अरू नेताहरूले पनि सम्पर्क बढाउन चाहनुभयो भने त्यो पनि हुनसक्छ, तर तपाईँ पनि नछोड्नुहोस् पनि भन्नुभएको थियो मलाई। यसरी चाहिँ अगाडि बढेको हो। अहिले पछिल्लो कालमा जसरी अब यहाँ चाहिँ धेरै कुरा राख्नुभयो कि पछिल्लो कालमा चाहिँ अहिले एउटा जुन धेरै मिडिया मार्फत वार्ताको विषयमा चाहिँ केही यो जानकारी आयो। अब अहिले हामीले एउटा के अनुभूति गऱ्यौँ भन्दाखेरि
मिडियामा जसरी वार्ताको निम्ति अब लगभग धेरै अन्तिम टुङ्गोमा पुग्ने अवस्थामा छ भन्नेसम्मका पनि समाचार सम्प्रेषण भए। त्यो त्यति तल त्यति हदसम्म पुग्यो अथवा त्यति टुङ्गोमा पुग्ने गरी चाहिँ वार्ताको अवस्था सिर्जना भएको चाहिँ होइन। तर यसले के सङ्केत गर्यो भने मैले पाएको अनुभूति के भन्दा कि सिङ्गो मुलुक अहिले एक खालको आशा गरेको, एक खालको खुसी भएको, वार्ताप्रति चासो राखेको र चाहिँ वार्ता जसरी पनि हुनुपर्छ है, चाँडै टुङ्गियोस् है। मलाई पनि ठुलो सङ्ख्यामा टेलिफोन आयो धेरै ठाउँबाट चाहिँ अब मैले चिनेका नचिनेका धेरै व्यक्तिले फोन गरेर ल है वार्तालाई त टुङ्गो पुर्याउनु पर्छ है, यो मुलुकले द्वन्द्व चाहेको छैन, अब यो मुलुकमा द्वन्द्वको आवश्यकता छैन। हिजो त्यत्रो लामो लडाइँ लड्यौँ हामीहरू, जनयुद्धकालमा पनि धन्य 17,000 नेपाल आमाका सन्तानहरूको रगत बग्यो। अब रगतको आवश्यकता छैन, अब रगत बगाउनु पर्ने कुनै जरुरी छैन र यो मुलुकले अब द्वन्द्व चाहेको छैन। अब यो मुलुकले त समृद्धि चाहेको छ। हामी लामो लडाइँ लडेर यो मुलुकमा एउटा नेपाली जनताको राजनीतिक अधिकार स्थापित गरिसकेका छौँ। अब त्यो एउटा चरण सकियो, अधिकार प्राप्तिको चरण सकिएको छ। अब मुलुक समृद्धिको चरणमा हामी प्रवेश गरेका छौँ। त्यसकारण यो खालको चाहिँ पाइयो। अलिकति के प्रश्न पार्छ भन्दाखेरि चाहिँ मैले अलिकति थोरै सङ्केत पनि गरेँ कि जति बाहिर आएको त्यति धेरै त्यो टुङ्गोमा पुग्ने गरी वार्ताको प्रक्रिया अगाडि बढेको त होइन, फेरि हुँदै नभएको नि होइन। त्यहाँभित्र म प्रवेश गर्न खोज्दै थिएँ। अहिले पछिल्लो स्टाटस के हो? जस्तै यहाँले के भन्नुभयो भने एकदम जिम्मेवार राजनीतिक नेतृत्वको रूपमा के भन्नु भने मलाई पद दिइदा मात्रै मैले त्यो काम गर्नु पर्दैन। ठिक छ, म संयोजक हुँदा पनि मैले गरेँ, त्यसपछि अहिले मैले प्रतिवेदन बुझाएँ, फेरि पनि म त्यो काममा केही कन्ट्रिब्युसन गर्न सक्छु भने म व्यक्तिगत रूपमा पनि लागिरहेको छु। मैले प्रधानमन्त्रीसँग गफ गरेपछि प्रधानमन्त्रीले पनि हो तपाईँहरू अगाडि बढ्नुहोस् भनिराख्नु भएको छ भनेदेखि पछिल्लो चाहिँ नेपालगञ्जसम्म पुगेर कुरा गरेको, पूर्वी पहाडमा गएर कुरा गरेको भन्ने तमाम खालका जुन समाचार तपाईँकै बारेमा आए, पछिल्लो स्टाटस के हो? अब अहिले के भन्दाखेरि चाहिँ मैले फेरि अब अहिले पनि थोरै स्पष्ट पारेँ, जुन मिडियामा आएको जस्तो सबै माथिल्लो तहको र अन्तिम किनारा लाग्ने गरी चाहिँ भएको त होइन, तर चाहिँ अनौपचारिक रूपमा प्रारम्भिक कुराहरू अगाडि बढेका छन्। र हाम्रो के हो भने सरकार पनि अब वार्ताको ढोका खोलिसकेको र चाहिँ वार्ता गर्नुपर्छ भन्ने पक्षमा छ, यसलाई टुङ्गो लगाउनु पर्ने भन्ने छ। यो ठुलो कुरा पनि होइन फेरि चाहिँ, किनखेरि मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाएर अगाडि बढेको नेकपा नेता विक्रम चन्दको नेतृत्वको पार्टी र नेपाल कम्युनिस्ट पार्टी वर्तमान सत्तासीन पार्टी, यो पनि मार्क्सवाद लेनिनवादलाई नै मार्गदर्शक सिद्धान्त बनाएर अगाडि बढेको पार्टी हो। त्यसकारण चाहिँ यसका माग पनि के छन् र मुलुक समृद्धिको निम्ति गरिएका चाहिँ कतिपय सङ्कल्पहरू के छन्, नगिजका छन्। यो त छलफलको एउटा टेबलमा बस्ने बित्तिकै टुङ्गिन्छ भन्ने मागको सम्बन्धमा के जस्तै भनौँ न, अहिले पछिल्लो आएको हामी माथिको प्रतिबन्ध फुकुवा भन्ने कुरा आइरहेको छ होइन, भनेको विप्लव समूहबाट, अनि पक्राउ परेका नेता कार्यकर्ता रिहा भन्ने कुरा आइरहेको छ, राजनीतिक पार्टीको रूपमा हामीलाई व्यवहार गरिनुपर्ने भन्ने कुरा आइरहेको छ। त्यतापट्टि चाहिँ यो चाहिँ वार्ताका पूर्व शर्त भयो। तपाईँ ठिक्क ठाउँमा छिर्दै हुन्थ्यो। मैले त्यही भएर सब क्वेसन के राख्न खोजेको भने विप्लवको यो पूर्व शर्त बाहेकका टेबलमै बस्दाखेरिको राजनीतिक माग के, वैचारिक माग के, यो देशमा अब के चाहिँ चाहियो भनेदेखि चाहिँ उहाँहरू सहज रूपमा राजनीति गर्ने महसुस गर्नुहुन्छ, के हो त्यो राजनीतिक माग? अब यसमा चाहिँ त्यस्तो हामी टेबलमा बसेर राजनीतिक मागको विषयमा 1-to-1 एजेन्डाको छलफल त गरेका छैनौँ। अब त्यो नगरेको र सँगसँगै उहाँहरूको कतिपय मुखपत्रहरू यी रातो खबर लगायतका कतिपय उहाँहरूका प्रकाशन छन्, ती प्रकाशन मार्फत पनि आफ्नो कुराहरू ल्याएको हामी पाउँछौँ। केही प्रश्न उहाँहरूले यो संसदीय व्यवस्थामा उठाउनु भएको छ है, संसदीय व्यवस्थाबाट यो मुलुकले कायाकल्प गर्न सक्छ कि सक्दैन, समृद्धिको बाटो लिन सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ छ। तर एउटा कुरा के हो भने हामीले यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ र लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। यसबारे हामीले सोच्न सक्दैनौँ, यसबारे हामी अरू कुरा कुनै खालको म सक्छु। त्यस कारण त्यो कुरा आएको छ एउटा, र उहाँहरूले ल्याएको चाहिँ वैज्ञानिक समाजवादको विषयमा पनि धेरै कुरा उठाउनु भएको छ। अब हाम्रो पनि के छ, संविधानले पनि समाजवाद उन्मुख र हाम्रो लक्ष्य पनि के छ, समाजवादसँग पुग्ने गरी हाम्रो चाहिँ पूर्वाधार तयार गर्ने भन्ने विषय छ। फेरि समाजवाद भन्ने कुरो कुनै लिखत लेखेर कुनै एग्रिमेन्ट गरेर कुनै ढङ्गले आउने पनि बोलेर पनि आउने होइन, यसलाई पूर्वाधार तयार गरेपछि आफै आउँछ। हाम्रो छिमेकी मुलुक समाजवादी मुलुकले पनि लामो समयको कसरतपछि लामो समयदेखि त्यहाँ समाजवादी व्यवस्था छ, तर समाजवादसँग पुग्नको निम्ति अझै त्यो चाहिँ सबै पूर्वाधार तयार नभएको कुरा उसले पनि व्यक्त गर्छ। भनेपछि
त्यो त टाइम लिन्छ। अब त्यो पनि उहाँहरूको एउटा मागभित्र पर्छ। त्यसपछि उहाँहरूले यो दलाल नोकरशाहहरूले जसरी चाहिँ यो मुलुकको चाहिँ शासन सत्ता कब्जा गरेका छन् यसबाट पनि मुक्ति दिलाउनुपर्छ भन्ने पर्छ। हामी पनि त्यसैमा छौँ फेरि है। हामीले पनि मुलुकको मुक्तिको निम्ति नेपाली जनताको सामाजिक न्यायसहितको समृद्धिको निम्ति हामीले लागेका छौँ त भनेपछि धेरै कुराहरू नगिजका छन् र मात्र के नगिज भन्दाखेरि टेबलमा बस्ने वातावरण चाहिँ नगिज भएन अहिलेसम्म। यति मात्रै। अब यो तीनटा कुरा त्यसका होइन योदेखि बाहेक मैले भनेको यो हुन त तपाईँसँग धेरै त्यसमा आधिकारिक आन्सर खोजेको त होइन, तर नजिकबाट कुरा गर्नुभएको हुनाले मैले नजिकको आन्सर खोजेको। अहिलेको संसदीय व्यवस्था ठिक भएन भन्नुभयो उहाँले, अथवा यसले निकास दिँदैन, देशले खोजेको जे परिवर्तन हो आर्थिक सामाजिक रूपमा समावेशी रूपमा जुन समृद्धि हो त्यो दिँदैन भन्नुभयो उहाँले। क्याटेगोरिकल्ली आएको प्रस्ताव त होइन त्यो है। मिडिया मार्फत आएको कुरालाई मैले अलिकति प्रश्न के पारौँ भनेदेखि हामी त्यो चरणमा पुग्न सकेका छैनौँ कि एजेन्डा पनि यही नै हुन् भन्ने खालको एजेन्डा बाहेक हामी छलफल गर्ने त्यो सिचुएसन त्यो चाहिँ चरणमा पुग्ने गरेको छैन। तर मैले भन्न खोजेँ चाहिँ यहाँले जसरी अघि भन्नुभयो नि उहाँहरूको विभिन्न डकुमेन्टहरू अध्ययन गरेर यो देखिन्छ भने यहाँले मात्रै होइन धेरैजना राजनीतिक नेतृत्वले के हो माग भनेर सोध्यो भने वैज्ञानिक समाजवाद भनिदिनुहुन्छ। विप्लवको माग भयो, अब वैज्ञानिक समाजवाद के हो होइन। जस्तै अर्को कुरा आयो यो पद्धतिको संसदीय व्यवस्थाले निकास दिन्न कि भन्ने उहाँहरूको बुझ्यो, त्यसपछि के चाहिएको हो होइन, यस्ता खालका प्रश्न आउँछन्। अर्को जस्तै अब यो दलाल नोकरशाह जुन क्रोनी क्यापिटलिजमको कुरा छ यो कुरा उठाउनु भएको छ होइन। यो त यस्तो चिज भइदियो कि जस्तै अहिले हामी पछिल्लो 1.5 महिना 2 महिनादेखिको संसदभित्रको गतिविधि हेऱ्यौँ भनेदेखि सत्ता पक्षले के गरिरहेछ, प्रतिपक्षले के गरिरहेछ, संसदमा के एजेन्डामा रोस्टम घेरिँदैछ, के एजेन्डामा सभामुखले रुलिङ गर्दै हुन्छ, के एजेन्डामा त्यो रुलिङ प्रधानमन्त्री मान्दिन भन्ने हुनुहुन्छ। भनेपछि यो जम्मै गतिविधि हेर्ने हो भने त यो संसदको यो भित्रबाट त निकास निस्किँदैन कि क्या हो भन्ने शङ्का जनमानसमा उठिरहेछ। संसद भनेको उहिले 48 साल पछाडि जस्तो थियो त्यस्तै नै गतिविधिमा गइरहेछ अहिले संसद भनेपछि त्यसमा प्रश्न चिन्ह उठ्ने भयो, त्यसकारण भन्ने एउटा लाग्ने भयो। अर्को वैज्ञानिक समाज, अब यो अमूर्त कुरा छ। अघि यहाँले समाजवादको व्याख्या गरिसक्नुभयो। समाजवाद भनेको आचरणमा हुनुपर्छ, त्यो भनेर हुँदैन कि एग्रिमेन्ट गरेर आउने भयो। अर्को दलाल नोकरशाह क्रोनी क्यापिटलिजमको बोलबाला भयो भन्नेमा पछिल्लो सरकार कसको घेराबन्दीमा परेको छ अहिले वर्तमान सरकार भन्नु तमाम समाचारहरू हेर्ने हो, बुद्धिजीवीहरूको चिन्ता हेर्ने हो भने त्यस्तै नोकरशाह दलाल पुँजीवादको घेराबन्दीमा पर्यो सरकार, यहाँबाट निस्किनु पर्यो भन्ने आवाज त उठिरहेछ नि। अब यो आधिकारिक माग विप्लवको होइन भने पनि जनमानसमा यो शङ्का त छ नि त। भनेपछि यसले फर्टाइल ल्यान्डको काम गरिरहेको छ कि छैन होइन। अब यसमा त अब यो प्रश्न छ, अब कतिपय कुरा सुधारका आवश्यकताहरू छन् है, र वर्तमान सरकार पनि यसमा चाहिँ सचेत छ र यो खालको सङ्कल्पका साथ मुलुकलाई समृद्धिको बाटोमा लैजानको पनि तयार छ। समय कुरा आफ्नो ठाउँमा छ, यसका एब्स्ट्याकलहरू कतिपय चाहिँ आक्रमणहरू छन्। यो अहिलेको कम्युनिस्ट पार्टीको सरकारलाई यो सरकार नचाहने अथवा कम्युनिस्ट पार्टीको सरकार बन्दा केही दिनदेखि धेरै ज्वरो आउने समूह पनि छ, त्यो अदृश्य शक्ति पनि पक्कै छन्। तिनीहरूले पनि के छ, यो मुलुकमा कम्युनिस्ट पार्टीको सरकार सकेसम्म छिटो यहाँबाट चाहिँ निस्किए हुन्थ्यो अथवा चाहिँ यसको विघटन भयो हुन्थ्यो भन्ने चाहना पनि छ। त्यसका अब यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा के छ भनेदेखि मैले भने नि त हामीले जुन खालको बाटो लिएका छौँ अहिले नेता विक्रम चन्दले नेतृत्व गरेको पार्टी नेकपा र नेकपा अब अहिले बनेको सरकार भनौँ सत्तासीन नेकपा का चाहिँ मागहरूको विषयमा धेरै टाढा मैले दूरी देखाएको छैन। मैले सुरु भनेको छु अहिलेको सरकार पनि के भने अब सुरुमै सरकार गठन हुँदाकै बखतमा जब 2074 साल फागुन 3 गते प्रधानमन्त्रीले चाहिँ शपथ ग्रहण गर्नुभयो, पहिलो के थियो, सुखी नेपाली समृद्ध नेपालको निम्ति सङ्कल्प गर्ने कुरो उहाँले चाहिँ उठाउनु भएको थियो। यो के हो भन्दाखेरि चाहिँ यसभित्र त धेरै सुधारको आवश्यकता पर्छ। त्यसको सँगसँगै उहाँले चाहिँ आज संसारमै भनौँ एक किसिमले चाहिँ भ्रष्टाचारी देशको रूपमा चाहिँ आज एमनेस्टी इन्टरनेसनलको कुनको रेकर्ड हेऱ्यो भनेदेखि चाहिँ हामी भ्रष्टाचारको चाहिँ लिस्टमा पऱ्यो भने धेरै माथिल्लो ठाउँमा पुगेको देखाउँछ। प्रधानमन्त्री के छ मैले सरकार र सरकारको पर्फर्मेन्समा उठेका तमाम प्रश्नमा आज म जान चाहन्न तपाईसँग। किन भन्दाखेरि त्यो बाहिर सार्वजनिक भइसकेको चिज छ। यो टेबलमा बसेर धेरैचोटि छलफल गरिसकेको छु। सरकारको सुरुको दिनदेखि 100 डेज पुग्दासम्म यो सरकारको कति वाह थियो, 100 डेज पुग्दा नपुग्दैबाट सुरु भएको ओह्रालो ग्राफ आज कहाँ पुग्यो, त्यो स्वयं प्रधानमन्त्री आफैले पनि आफूलाई मूल्याङ्कन गरेर सार्वजनिक रूपमा भन्नुभएको छ। अब अघि यहाँले भन्नुभयो नि
यो कम्युनिस्ट पार्टीको सरकार बनिरहँदा यहाँ धेरैलाई ज्वरो आएको छ भन्नु पनि अघि यहाँले, त्यो कुरा सत्य हो। तर जब ज्वरो आइरहेको छ भने त्यो फोहोर पानीतिर चाहिँ म जान्न, सग्लो बाटोबाट हिँड्छु भन्ने यो सरकारले पनि त सोच्नु पर्यो नि। त्यो सरकारले दलाल नोकरशाह पुँजीवादहरूले दुःख दिन्छन् भन्ने कुरा विगतदेखिको इतिहासले बुझिसके म त्यतापट्टि जान्न भनेर आफूलाई रोक्न पनि त सक्नु पर्यो नि। विगतको सरकार सञ्चालन र अहिलेको सरकार सञ्चालनमा केही फरक त देखाउनु पर्यो नि त। त्यो देखाउन नसक्दाखेरि अनि यो विप्लवजीहरूलाई खेल्ने ठाउँ भयो। अब त्यो भन्ने मेरो प्रश्न होइन। विप्लवजीलाई विप्लवजीको पार्टीको के अरे चाहिँ स्थापना कुरा गर्यो भने आज धन्नै 7 वर्ष पुगिसकेको छ है। 7 वर्ष पहिले नै उहाँले उठाएका मुद्दाहरू यिनीहरू हुन् र जुन बेलामा संविधान पनि बनेको थिएन, उहाँले 69 सालमा पार्टी दर्ता गर्नुभयो हो। उहाँ 52 सालको जनयुद्धको एउटा हिस्सा हो, एउटा जिम्मेवार व्यक्ति हो। जुन बेलामा सम्भवतः पछिल्लो कालमा उहाँ कमरेड प्रचण्डसँगको अत्यन्तै एउटा निकट र चाहिँ सबभन्दा ठुलो जिम्मेवारी प्राप्त गरेको व्यक्ति पनि हो। तर एकाएक उहाँ चाहिँ जुन बेलामा यो देशमा संविधान बनेको थिएन, अनि त्यो मात्रै होइन चाहिँ संसद विघटन भएको अवस्था थियो, अनि संविधान बनाउनुको दोस्रो संविधान सभाको निर्वाचनको निम्ति अब प्रक्रिया सुरु भएको थियो। खिलराज रेग्मीलाई चाहिँ अब त्यो मन्त्रीमण्डलको अध्यक्ष बनाएर उहाँ मार्फत चाहिँ अब निर्वाचन गराउने कुरोमा चाहिँ सरकार टुङ्गोमा पुगिसकेको, देश टुङ्गोमा पुगिसकेको थियो। त्यति बेला यो पार्टी गठन भएको हो। त्यसकारण आज गठन भएको यो सरकार गठन भएर यो सरकार बनिसकेपछि गठन भएको होइन। मेरो कुरा के हो यसमा के भन्दाखेरि फेरि यो पार्टी गठन हुनुको पछाडि चाहिँ कुनै नयाँ राजनीतिक विचार उत्पन्न भएर के भएर पनि होइन, यो पार्टी आफ्नो संस्थापन पक्षको लाइन ठिक भएन भनेर असन्तुष्ट भएर विद्रोह गरेर गठन भएको पार्टी हो। फेरि यो त्यो खालको हो नि त, यसको स्थिति हेर्दाखेरि त त्यस्तो देखिन्छ। त्यसकारण फेरि मेरो अर्को एउटा प्रश्न छ, जस्तै हामी यति बहस गरिरहँदाखेरि विप्लवजीले जुन मान्छे मारिराख्नु भएको छ नि त्यो ठिक भनेर त भनिरहेको छैनौ नि। उहाँले आफ्ना कुराहरू राजनीतिक रूपमा शान्तिपूर्ण तरिकाले तपाईहरूसँग, सरकारसँग, जनतासँग राख्न सक्नुहुन्छ, तर एकजना पनि मान्छे मार्न पाउनुहुन्न। उहाँहरू मान्छे मार्ने जुन दुष्चक्रमा फेरि फस्दै हुन्छ, यसले गर्दा आज उहाँहरू समाजबाट तिरस्कृत हुने अवस्थामा पुग्नु भएको छ होइन। जस्तै इन्काउन्टरमा एकजनाको मृत्यु भएको कुरा विवादास्पद छ। सङ्खुवा सभाको घटनाको विषयलाई लिउँ, कपिलवस्तु घटना, भोजपुरमा जुन एकजना प्रहरी मर्ने कुरा आयो, धनगढीमा विस्फोट, काठमाडौँमा विस्फोट, यो जम्मैमा उहाँहरू जनताबाट त तिरस्कृत हुने हुनुहुन्छ। उहाँहरूले यदि चाहिँ हामीलाई जनताले सपोर्ट गरिराख्नु भएको त्यसमा हामी बम पड्काउँदै मान्छे मार्दै हिँड्छौँ भने मान्छे खुसी हुन्छन् भने आज त्यही मान्छे मारेको कारणले शान्तिपूर्ण राजनीतिमा आएर पटक पटक निर्वाचन लडेर अनि प्रधानमन्त्री भइसक्दा पनि पुष्पकमल दाहाल प्रचण्डले जवाब दिइराख्नु परेको छ। त्यही कारण यो जिन्दगीभरि छोड्ने चिज होइन, मान्छे मारेर राजनीति हुँदैन। तर कुरा के हो भन्दाखेरि चाहिँ सरकार के गरिरहेको छ, तपाईहरू के गरिराख्नु भएको छ, तपाईहरू के भन्नु। अहिले कति राम्रो कुरा, राजनीतिक पार्टी हो, वार्ता हुनुपर्छ, सरकारले वार्ताको ढोका खुलाइरहेको छ, ओके। तर सरकारको प्रवक्ता के भन्नुहुन्छ, त्यो रक्त पिपासुलाई हापुरेदेखि हापुरेसम्मको वार्ता गर्न, हतियार सञ्चय गरेर चाहिँ के अरे फेरि हतियार भिर्न, यहाँ हेर्ने उहाँको म भनाइ सुनाउँछु तपाईँलाई, पक्राउ परेका मान्छे छाडेर अनि फेरि बन्दुक भिर्नका लागि वार्ता हुन सक्दैन। वार्ता के को लागि तपाईहरू पहल गरिराख्नु भएको छ, औपचारिक अनौपचारिक भए पनि सरकारको आधिकारिक व्यक्ति यसो भन्नुहुन्छ, यसले वार्ताको वातावरण बनाउँछ कि बिगार्छ। शान्तिपूर्ण राजनीतिमा अवतरण हुने प्रतिबद्धता सुनिश्चित हुँदा सधैँ हामी वार्तालाई स्वागत गर्छौँ भन्नु उहाँले भन्नुभएको छ। यो पछिल्लो लाइन ठिक छ, तर त्यो प्रस्तुति र प्रेजेन्टेसन ठिक भएन भने तपाईँहरूलाई पनि गाह्रो। तपाईँलाई भोलि तपाईँ विप्लव छेउमा पुग्नुहुन्छ, तपाईँलाई क्वेसन गरिदिन्छ नि विप्लवले होइन। यसमा त अब यसमा अब प्रवक्ताज्यूले हाम्रो चाहिँ सञ्चार मन्त्रीले व्यक्त गरेको कुरा त्यो त आफ्नो ठाउँमा छ, त्यो केही कुराहरू कमी रह्यो होला, केही शब्दले मान्छेलाई छुने खालको पनि बनेको छ। तर निष्कर्ष फेरि के छ भनेदेखि चाहिँ वार्ताको निम्ति निशर्त बस्यो भने त्यो पनि टुङ्गिन्छ भन्ने कुरा पनि छ। फेरि के हुन्छ भन्दाखेरि चाहिँ हिजोको कुरा हेऱ्यो भने 2052 साल फागुन 1 गते जनयुद्ध घोषणा भइसकेपछि यस्ता अनौपचारिक वार्ताहरू कहीँ नागरिक समाजले गर्यो, कहीँ मानवाधिकार कर्मीले गरे, कहीँ बुद्धिजीवीले गर्यो, त गरेको थियो नि त। त्यति बेला पनि के थियो, सरकारले कहिले किलो सेराको चाहिँ एक्सन सुरु गरे, कहिले चाहिँ टाउको मूल्य तोक्ने, यस्ता त भएकै हुन्। तर के भयो, त्यो भित्र अर्को खालको चाहिँ प्रयत्न पनि जारी थियो, सरकारको कुरा जारी थियो। अनि तर लास्टमा आएर के भयो, मजबुन चाहिँ शान्तिपूर्ण जनआन्दोलनमा आउने खालको सहमति बन्यो। भनेपछि यस्तो कुराहरूलाई हामी कतिपय कुराहरू कहिले के हुन्छ भने अब कुनै सरकार पक्षको वा आन्दोलनकारी पक्षको तर्फबाट, विद्रोही पक्षको भनौँ तर्फबाट गरिएको कुराहरूलाई चाहिँ कतिपय कुराहरूमा चाहिँ अलिकति त्यो शब्दहरूको कुरालाई पनि त्यही ढङ्गले लिन पर्ने, छोड्न पर्ने पनि हुन्छ। तर चाहिँ के छ भने एउटा कुरा म चाहिँ एकदम स्ट्रङली क्याटेगोरी कुरा के भन्न चाहन्छु भने सरकारले वार्ता चाहिँ
टुङ्गो लगाउनुको निम्ति टेबलमा बस्न पर्छ भन्ने पक्षमा चाहिँ ढोका खुलेको छ र प्रष्ट छ, यसमा कुनै दुविधा छैन। अब यो फेरि के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले भन्नुहुन्छ एसोमजी के हो यो चाहिँ के दुई देश बिचको ठुल्ठुलो खालको चाहिँ यो वार्ताको चाहिँ शिखर सम्मेलन गर्ने हो र हामी त कम्युनिस्ट पार्टी बिचमा बसेर यसलाई टुङ्गो लगाएर मुलुक निर्माणमा लाग्ने हो। अब त हामी यो मुलुक निर्माण गर्ने बाहेक त अरू कुनै खालको एजेन्डै हामीसँग छैन। नेपाल जनताको राजनीतिक अधिकार त हामीले 2072 आश्विन 3 गते ल्याएको संविधानमा सबै समावेश गरिसकेका छौँ। त्योभित्रका अधिकार मात्रै प्रयोग गर्नको निम्ति हामी समृद्ध मुलुक बन्नुपर्छ। समृद्ध मुलुक नबनिकन हामीले ल्याएको अधिकार पनि हामीले प्राप्त गर्ने र त्यसलाई लागू गर्न सक्दैनौँ। त्यस कारण चाहिँ हामी सब एक मिली जानुपर्ने हुन्छ। त्यसको निम्ति उहाँहरूले सोच्नु पर्यो। सरकार त यसमा चाहिँ खुल्ला छ भन्नुभएको छ। त्यस कारण चाहिँ अब यो हो के भन्दाखेरि चाहिँ कतिपय कुराहरूलाई अब चाहिँ त्यही इस्यु नै चाहिँ बनाएर हुँदैन। त्यसो होइन भएको जस्तै फेरि अर्को जस्तै प्रधानमन्त्रीको यति ज्ञानी कुरा जुन छ नि विप्लवजीलाई किन चित्त बुझ्दैन त? होइन अब के विप्लवजी पनि यो देशमा मान्छे मात्रै मारेर हिँड्नु भएको हो त? होइन म यहाँ बसेर त्यो त्यसमा चाहिँ उहाँले सोच्न जरुरी छ। अहिलेको जुन परिस्थिति हामीले देखेका छौँ र नेपाली जनताले चाहेको भावना चाहनाको चाहिँ हामीले नजिकबाट हेरेका छौँ, यसबाट के देखिन्छ भनेदेखि चाहिँ यो मुलुकमा अब रगत बग्नुपर्छ भन्ने कसैको पनि राय र चाहिँ कुनै पनि समर्थन देखिँदैन। अर्को कुरा के छ भनेदेखि चाहिँ सँगसँगै यो देशमा हामीले लामो लडाइँ लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यो मुलुकमा गणतन्त्र ल्याएका छौँ नि त। हिजो चाहिँ 52 सालको जनयुद्धको घोषणा अथवा चाहिँ सशस्त्र विद्रोहको घोषणा गर्दाखेरि त यो देशमा राजतन्त्र थियो, तर अहिले मुलुकमा गणतन्त्र छ। ल गणतन्त्रभन्दा अरू उत्कृष्ट व्यवस्था के हुन सक्छ? त्यस कारण चाहिँ अब उहाँले सोच्न पर्ने कुरा पनि यहाँनिर छ र पब्लिकले उठेको कुरा पनि यही हो। हामीले ल्याएको संविधानमा भएका व्यवस्था र हामीले ल्याएको गणतान्त्रिक व्यवस्था यसलाई अब सुदृढ गर्ने कुरा। अब आउनुहोस् न त, आएर बसेर जनताको बिचमा जनताको मन जितेर, जस्तो अहिले पनि धनै 2/3 बहुमत आएको छ, हामीले साँच्चै जनतालाई चाहिँ मन जित्न सक्यौँ भनेदेखि त संविधान त त्यो कुनै कुरान, कुनै खालको महाभारत, कुनै चाहिँ धार्मिक ग्रन्थ जो परिवर्तन आकार उकार रेफ कमा फुल स्टप चाहिँ परिवर्तन हुन सक्दा होइन। यो त परिवर्तन गर्न सकिन्छ मुलुकको आवश्यकता अनुसार, नेपाल जनताको चाहना र भावना अनुसार र मुलुकको हितमा हामीले संविधान परिवर्तन गर्न सक्छौँ। त्यही त जस्तै मेरो सवाल के भन्दाखेरि चाहिँ यति कुरा किन विप्लवले बुझ्दैनन्? होइन जस्तै उदाहरणको लागि अहिले संसदमै उठिरहेको छ, यहाँ सम्झो जस्तै इन्काउन्टरमा मृत्यु भयो, समाति सकेको मान्छेलाई गोली ठोकेर मारिदियो सरकारले, त्यसकारण भन्न जुन विप्लवको कुरा पर छोडिदियो, संसदमा नेपाली काङ्ग्रेस त्यसको लागि संसद अवरुद्ध गरेर हिँडिरहेछ। अनि के भनिदियो भन्दाखेरि चाहिँ राति चाहिँ के अरे दिनभरि बिपी राति विप्लव बन्ने भनेर सरकारका प्रवक्ताले प्याच्छ भनिसकेपछि त्यसले काम भड्काउने गरिरहेछ। हामी के गरिरहेको? त्यसमा जस्तै भनौँ न, अहिले पनि हिजो भर्खर समाचार आयो माइला लामालाई पक्राउ गर्यो। सरकारको स्टाटस के हो? सरकारले जुन फागुनको अन्तिम सातामा चाहिँ नेकपा विप्लव को गतिविधिमाथि प्रतिबन्ध लगाएको, फेरि विप्लवैमाथि प्रतिबन्ध लगाएको पनि होइन, नेकपा विप्लवको गतिविधिमाथि प्रतिबन्ध लगाएर जुन चाहिँ काम सुरु गर्यो, जस्तै के काम सुरु गर्यो, सर्च एन्ड एरेस्टको जुन काम सुरु गर्यो, त्यो काम सुरु गरिसकेपछि ठिक छ दबावमा पर्यो विप्लव, वार्ता गर्छु भने अलिकति भएका कुराहरू औपचारिक पत्र चाहियो, मेरा मान्छेहरू छोडिदिनुहोस् के प्रतिबन्ध भन्ने शर्त राख्ने चाहिँ कहीँ न कहीँ वार्ताको लागि वातावरण अलिअलि छ जस्तो देखिएको छ। तर यो इन्काउन्टरमा मार्ने, उसलाई समात्ने, उसले जवाफ दिने जुन सरकार एकातिर नेकपा एकातिर भनेको राजनीतिक रूपमा वार्ता भनिरहेको छ, सरकारी रूपमा चाहिँ फेरि मान्छे मारेको छ कि के भनिदिएको छ कि भड्किने काम भएर यो दुईटा चरित्र देखिएको हो कि भन्ने मेरो प्रश्न। यसमा के छ भने दुईटै कुरा सँगसँगै गएको छ। नेकपा नेत्रविक्रम चन्द्रले नेतृत्व गरेको पार्टीले पनि आफ्ना गतिविधि कमी गरेको छैन। ठाउँ ठाउँमा बम विस्फोटन हेर्नुहोस्, आखिर धनगढीमा पड्केको बम कहीँ पड्काउँदा तयार गरेको हो नि त। त्यसमा दुई मात्रै त्यो तरकारी पकाउनलाई चाहिँ कुनै ठाउँमा भात पकाउने ठाउँमा लैजान भनेपछि अब उहाँहरूले पनि आफ्नो प्रक्रियालाई अगाडि नियमित रूपमा अगाडि बढाउनु भएको छ। सरकारले पनि के हो भन्दाखेरि जति चाहिँ ठाउँ ठाउँमा विस्फोटन भए, जुन खालका आतंक भए, जुन खालका घटनाक्रमहरू भए, ती घटनाक्रममा भएका जाहेरी कतिपय आवेदनहरू निवेदनहरू कति जिल्ला प्रशासनमा होला, कहीँ अदालतमा होला, त्यसको चाहिँ अब त्यो सत्य तथ्य पत्ता लगाउने कुरो र चाहिँ उहाँहरूले परेको जस्तो आज हेमन्त प्रकाश ओली सुदर्शनको कुरा गर्नुभयो भने उहाँलाई चाहिँ त्यो एनसिएलको टावरमा पड्काएको बमको कारणले जुन जाहेरी पर्यो, उहाँले जुन खालको अभिव्यक्ति चाहिँ बिबिसीलाई दिनुभयो हामीले हो भन्ने खालको प्रमाणित हुने गरी चाहिँ बोलिसकेपछि पड्काउनु त सुदर्शन ओली यही छ भन्ने कुरा भयो। अनि त्यसपछि सरकारमा के आयो? प्रेसर आयो, तैँले नेपालको सरकारको चाहिँ जिम्मा लिने अनि यस्तो बम पड्काउने, यस्तो आतंक मचाउने, यो खालका चाहिँ ध्वंस गर्ने मान्छेलाई तैँले गिरफ्तार नगर्ने भनिसकेपछि उजुरीको आधारमा चाहिँ उहाँलाई गिरफ्तार गर्यो।
हुनसक्छ माइला लामाको पनि कतिपय यस्ता खालका केसहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा म के पनि स्पष्ट पार्न चाहन्छु भने यस्ता खालका चाहिँ आफ्नो पक्षबाट चाहिँ उहाँहरूले पनि आफ्नो गतिविधि अगाडि बढाउनु भएको छ, ठाउँमा विस्फोटन भएको छ। दुःखको कुरा आफ्नै कार्यकर्ता मारिएका जो मरे पनि सरकारले मारे पनि आफै मारिए पनि आखिरमा नेपाल आमाको सपुत त हो त्यो, नेपाल आमाको सन्तान त हो त्यो भनेपछि मारिन हुँदैन। उहाँहरूले पनि आफ्नो प्रक्रिया अगाडि बढाउँछ, सरकारले पनि आफ्नो नियमित प्रक्रिया अगाडि बढाउँछ। तर एउटा कुरा के भने यसले हामी एउटा कुरामा क्लियर के हुनुपर्छ भन्दाखेरि अब यहाँ माइला लामा पनि पक्रियो, सुदर्शन ओली पनि पक्राउनु भयो, हेमन्त प्रकाश ओली पनि पक्राउनु भयो, फलाउँ ठाउँमा पनि मान्छे मऱ्यो, त्यस कारण चाहिँ वार्ता गर्न हुँदैन, त्योमा हुँदैन। हिजो पनि यो खालको घटनै क्रम हुँदाखेरि अनि कम्युनिस्ट पार्टीका नेताहरू, नेकपा एमालेका नेताहरू ठाउँ ठाउँमा गएर गरेको वार्ता आखिरमा माधव नेपाललाई कसैले चाहिँ कहाँ पुग्यो भने त्यसो भए तपाईँकै कन्टिन्युटी हो। इन्काउन्टरमा मारिएको घटनालाई एकछिन छोडिदिउँ, त्यसमा सबैले प्रश्न उठाएको कुमार पौडेलको जुन हत्या, त्यो बाहेक चाहिँ त्यसो भए सरकार आतंककारी गतिविधि नियन्त्रणका लागि आफूले गर्नुपर्ने पुरा गर्नुपर्ने दायित्व पुरा गरेर हिँडिराखेको छ। होइन त्यो होइन, म त्यो भन्दै थिएँ त्यो त्यहाँनिर पनि होइन, त्यसरी पनि त्यसलाई चाहिँ त्यो खालको विश्लेषण नगरौँ कि अब यो के भन्दाखेरि चाहिँ अहिले भइराखेको छ। अब यो जुन खालको द्वन्द्वको अवस्था हो, जुन खालको चाहिँ आफ्नो कार्यक्रमिक हिसाबले चाहिँ कुनै पनि त्यो आन्दोलनकारी शक्तिले गरेको हिसाब त्यो आफ्नो ठाउँ गएको। तर यो के हो भन्दाखेरि चाहिँ अब यसलाई नियन्त्रण गर्ने कुरोमा अब हामी अरू विकल्प देख्दैनौँ, त्यसको निम्ति वार्ता नै हो। अब अहिले के हो भनेदेखि चाहिँ अब सरकार पनि केही लचिलो बन्ने कुरोमा र उहाँहरू पनि आफ्ना गतिविधि छोड्ने कुरो हो। प्रश्नै त्यही छ। अब अहिले त्यसो भए के भइरहेछ, त्यहाँ के भइरहेछ भने विप्लवजी आफ्नो गतिविधि गरेर हिँडिराख्नु भएको छ। हुन त उहाँले आजसम्म औपचारिक रूपमा कहीँ केही एट्याक गरेको त छैन, तर एनसेलमा बम पड्केकै छ, काठमाडौँ बम पड्केकै छ, अस्ति शङ्खसभामा एउटा पुलिस चौकीबाट पुलिस भाग्ने स्थिति पर्यो, भोजपुरमा एकजना पुलिसै मर्यो। यो खालको भनेपछि उहाँ पनि आफ्नो गतिविधि गरेर हिँडिराख्नु भएको छ। सरकार त जिम्मेवार हो, उसले कहीँ अपराध हुन्छ भने अपराधीलाई त नियन्त्रणमा लिनु पर्यो। त्यो खालको आवाज उठ्यो, जनता पब्लिकबाट उठ्यो के काम गरिरहेछ भनिसकेपछि दुवैजना रणनीतिक रूपमा हिँडिरहेछन्। वार्ता कहाँनिर छ? वार्ताको कुरा आयो भनेदेखि चाहिँ मलाई औपचारिक पत्र पठाएको छैन, त्यसकारण पत्र पठाऊ, यो शर्त भन्ने खालको कुरा विप्लवजीबाट आउने, अनि सरकारका प्रवक्ताबाट चाहिँ यस्ता शर्त राखेर हुँदैन, सिकेर आउट जस्तो आउँछौ भने आऊ अनि मात्रै हुन्छ भन्ने, यसले त वार्ता त कहाँ भइरहेछ भन्ने प्रश्न उब्जायो नि। होइन अब त्यो भित्री रूपमा अब सबै ठुलो तयारी पछि मात्रै अन्तिममा आउने चाहिँ त्यो प्रारूप तयार भएपछि एउटा चाहिँ औपचारिकता पाउने कुरा हो। अब मेरो विचारमा के छ भनेदेखि उहाँले राख्नुभएको पनि स्वाभाविक छ, किनकि चाहिँ पत्र चाहियो अथवा औपचारिक रूपमा चाहियो भन्नुभएको छ। अहिले जे जति प्रयत्न भएको छन् यी अनौपचारिकताले फेरि औपचारिकतामा पुर्याउने फेरि सुरु हुने चाहिँ अब हिजो पनि सबै क्षेत्रका मान्छे लाग्नु भएको थियो, तुलाधरी लाग्नु भएको नि त, पद्म तुलाधरी लाग्नु भएको, दमननाथजी लाग्नुभयो। अब डाक्टर हाम्रो के अरे सुन्दरमणि दीक्षित जस्तो मान्छे पनि लाग्नु भएको थियो। आखिर कसरी हराएको त होइन नि त, वार्ताको वातावरण बनाउनलाई हो। अहिले पनि धेरै अब जस्तो म एउटा अनौपचारिक रूपमा आफूले चाहिँ शक्तिले भ्याएसम्म खोजी गर्ने कुरा गरेको छु, अरू नेताहरू पनि लाग्नु भएको छ। हाम्रो पार्टीका कमरेडहरू पनि माथिल्लो तहको नेताहरू पनि मभन्दा माथिल्लो जिम्मेवारी लिनुभएको नेता पनि लाग्नु भएको छ। यो के को निम्ति चाहिँ वार्ताको वातावरण बनाउनुको निम्ति। त्यही भएर अहिले के हो भने हो अब यहाँले भन्नुभएको कुरा यतापट्टि पड्काउनु पनि नछोड्ने, यतापट्टि गिरफ्तार गर्न पनि नछोड्ने, अनि कसरी वार्ताको वातावरण बन्छ भन्ने कुरो चाहिँ यो पनि अब अलिकति सोचनीय विषय हो। यसमा पनि हामीले करेक्सन गर्नुपर्ने हुन्छ र सँगसँगै अब वार्ताको निम्ति चाहिँ कुन ढङ्गले गर्दाखेरि हामी अगाडि जान सक्छौँ भन्ने विषयमा दुवै पक्ष जिम्मेवार हुनु आवश्यक छ, जरुरी छ। अब सरकारले त अब जे खालको देखाएको छ, अब एकाध कुराहरू हाम्रो चाहिँ अब प्रवक्ताले भन्नुभएको कुरा शब्दमा अलिकति थोरै अब अलि बढी कडा भयो भन्ने कुरा पनि हो। तर पनि फेरि पछि के छ हो भने नि हिजो त टाउकाको मूल्य पनि तोकेको थियो, किलो सेराटोको मैले सुरुमा पनि उठाएको थिएँ। एउटा कुरा गम्भीरतापूर्वक के बताइदिनुहोस् भने विप्लवजीले मान्छे मार्दै हुन्छ, यो गलत गर्दै हुन्छ, उहाँको काम गलत हो, यो बुझियो होइन। तर फेरि हामी यो चक्रमा किन पर्यौँ? मैले अघि सुरुमा पनि भने प्रचण्डजी अब मान्छे मर्ने श्रृङ्खला सक्यो भन्दै खुला राजनीतिमा आउनुभएको। तत्कालीन काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला अब फेरि यो देशमा आन्दोलन गर्नु नपर्ने गरी म अब आन्दोलनमा होमिएको छु भन्नुहुन्थ्यो। अब हामी फेरि यो चक्रमा फेरि आन्दोलन, फेरि भूमिगत आन्दोलन भन्ने आन्दोलनको चक्रमा र मान्छे मर्ने चक्रमा किन फसिरहेछौँ? हामी संस्थापन पक्ष भनिएका अहिले सरकार चलाइरहेको नेकपा होस्, प्रतिपक्षमा बसेको
नेपाली काङ्ग्रेस होस् अथवा अर्को ठुलो दल राजपा होस् अथवा समाजवादी, जति पनि हामी संसदभित्र भएका संस्थापन पक्ष भनेर बनेका पार्टी छौँ, हामीले पनि पो कहीँ गल्ती गरिरहेछौँ र जनताले यो खालको चिजबिजमा ऊर्जा दिइरहेछ अथवा यो खालको गतिविधिले प्रश्रय पाएर छन्, आफैलाई स्वमूल्याङ्कन गर्ने कि नगर्ने? फेरि किन यो देशमा मान्छे बन्ने स्थिति आयो? आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा 2/3 मत दिएर पठाएको सरकार हुँदा पनि आफूलाई सोच्ने कि नसोच्ने? होइन, त्यसमा त सरकारले सोच्ने कुरो र सोच्ने पक्षमा त छ, यसमा त मैले कमी देख्दिनँ। अब कतिपय कुरा त्यसलाई टाइमिङको हिसाबले होला। अब हुन त अब यहाँ हेऱ्यो भनेदेखि उहाँको पार्टी गठन भइसकेपछि झन्डै 7 वर्ष यता उहाँले आफ्ना गतिविधि यो वा त्यो कोणले गराइरहनु भएको छ। तर उहाँहरूले के भन्दाखेरि सरकारले पनि अब आफ्नो कतिपय ल्याप्सेस कमी रहेको छन्, त्यसलाई त पुरा गर्नै पर्यो। र अर्को कुरा के हो भनेदेखि चाहिँ यो जस्तो यहाँले एकदम क्याटेगोरिकली भन्नुभएको छ, प्रचण्ड कमरेडले जसरी अब यो देशमा युद्धको आवश्यकता छैन, कुनै रगत बग्नुपर्ने आवश्यकता छैन, अब भनौँ गिरिजाबाबुले पनि त्यही खालको कुरा गर्नु हो। अहिले ल्याएको व्यवस्था यदि कुनै पनि बन्दुक उचालेर अथवा चाहिँ बन्दुकको नालबाट अब यो देशमा कुनै शासन सत्ता कब्जा भएर हामीले योभन्दा उत्कृष्ट व्यवस्था ल्याउन सक्दैन। तर भइकिन रहेछ गर्ने कि नगर्ने, शेरबहादुर देउवाले गर्ने कि हाम्रो शासन सञ्चालन पद्धतिमा कहीँ न कहीँ कमी कमजोरी रह्यो, त्यसकारण विप्लवजीले भनेको कुराले कहीँ प्रश्रय पायो अथवा आज पनि सडकमा आन्दोलन छ भन्ने कुरालाई मूल्याङ्कन गर्ने कि नगर्ने? यदि नो भनेर नगर्ने हो भने योभन्दा ठुलो विद्रोह त्यसमा चाहिँ होइन, विद्रोह हुन्छ पनि। अब खासै विद्रोहले कुनै खालको चाहिँ ल्यान्डिङ पनि गर्न सक्दैन, त्यसले अल्मलिन्छौँ मुख्य निश्चित छ। होइन त्यो होइन, त्यो मात्रै होइन, गतिविधि सुरु नभएको आज देश अर्कै ठाउँमा हुन्थ्यो नि। त्यो मात्रै होइन, आज यो मुलुकलाई स्थिर सरकार चलेको, मुलुकमा समृद्धि प्राप्त गर्न चाहिँ त्यो बाटोमा अगाडि बढेको, यो मुलुकलाई समृद्ध बनाउने चाहिँ देख्न नचाहने शक्ति पनि कतिपय होला, तिनलाई पनि सहयोग पुग्छ। त्यस कारण चाहिँ अब हामी रिग्रेसनमा जान्छौँ अनि त्यस कारण चाहिँ अब अहिलेको हकमा चाहिँ के भने अब सरकारले पनि आफ्नो खालको अलिकति कतिपय कुराहरू गिभ एन्ड टेकको होला है, त्यो पनि त्यो त हुनुपर्छ। त्यसपछि गएर अब चाहिँ मेरो त एकदम अनुरोध पनि छ उहाँहरूसँग, उहाँहरूको नेताहरू भेटेर मेरो यही कुरा हुन्छ, हेर्नुहोस् तपाईँहरू अब बन्दुक उठाएर जनयुद्ध गरेर यो देशमा हामी तपाईँहरूले चाहिँ शासन सत्ता कब्जा गरे पनि लिए पनि एक पहिलो कुरो त अब अहिले बन्दुकबाट शासन सत्ता कब्जा हुन सक्ने योभन्दा ठुलो विद्रोह हुँदा त सम्भव भएन। होइन नै, हिजो हेर्नुभयो भने 80को दशक यता हेर्नुहोस्, कुनै देशमा पनि सशस्त्र विद्रोहबाट अथवा चाहिँ बन्दुकको नालबाट सत्ता प्राप्त भएको छ। आज तपाईँ पेरुको कम्युनिस्ट आन्दोलनको कुरा पेरुको हेर्नुहोस्, चिलीको हेर्नुहोस्, घानाको हेर्नुहोस् है, बुल्गेरियाको हेर्नुहोस्, सबै ठाउँमा हेर्नुहोस् न, हिजो भएका व्यवस्था पनि समाप्त भएका। त्यस कारण चाहिँ बन्दुकबाट अब सत्ता कब्जा हुन्छ भन्ने मलाई लाग्दैन। र नेपाली जनताले त्यसमा चाहिँ मलाई लाग्छ नेपाली जनताले बन्दुकको बलबाट सत्ता कब्जा गरेर यो देशमा शासन सत्ता चलाउन दिन्छन् भन्ने पनि मलाई लाग्दैन। अब लोकतन्त्रै हो है, हामी गणतन्त्रमा आइसकेका छौँ, गणतन्त्रको सुदृढीकरण नै हो। त्यस कारण चाहिँ हामी लिएको लक्ष्य समाजवादसँग पुग्नेको निम्ति त यो बाटो नै उपयुक्त बाटो हो, गणतन्त्र नै हो। हामी गणतन्त्र बाहेक त हामीले यो देशमा समाजवाद ल्याउने गरी अगाडि बढ्न सक्दैनौँ। त्यसको त फेरि समाजवादको आफ्नो परिभाषा छ। फेरि तपाईँ समाजवादमा पुग्नको निम्ति यत्तिकै लेखेर कुनै खालको एग्रिमेन्ट गरेर छलफल गरेर अनि कमिटमेन्ट गरेर आउने होइन, त्यसको पूर्वाधार तयार गरेर आचरणमा आउनु पर्यो है। त्यसको चाहिँ आचरण भइसक्यो भने, त्यसको पूर्वाधार तयार भयो भने आफै आफै आउँछ। म एउटा प्रश्न गरौँ, तपाईँलाई जवाफ दिन सजिलो हुन्छ। अब भन, म प्रश्न गर्छु, वर्तमान 2/3 सरकार, प्रधानमन्त्री केपी ओलीको सरकार कसरी चलिरहेछ? विगतमा जसरी चाहिँ सरकार सञ्चालन गर्थे, राणादेखि कोही पञ्चायतदेखि राजादेखि काङ्ग्रेसदेखि त्यसै गरी सरकार सञ्चालन गर्ने हो भनेदेखि त यो त त्यसकै कपी रहेछ भन्ने जुन म्यासेज पाउन, जुन म्यासेज गइरहेछ, यसमा स्वमूल्याङ्कन गर्ने कि नगर्ने? हामी कहाँ गल्ती भयो? यसलाई हामी सच्याएर जाउँ। जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीलाई 2/3 मत दिएका छन्, हामी अगाडि बढिरहेका छौँ र लोकतन्त्रको विकल्प लोकतन्त्रै हो भन्ने हामीले बुझेका छौँ भने लोकतन्त्रमा भएका कमी कमजोरी ठिक गरौँ। अघि यहाँले उठाउनु भएको छ नि, दलाल पुँजीवाद के क्रोनी क्यापिटलिजमको घेराबन्दीमा जुन सरकार परेछ, त्यहाँबाट बाहिर निस्किनु पर्यो। जनताका जनमानसका जुन जनचाहनाका कुराहरू छन् त्यसलाई पुरा गर्नको लागि जनताको ठाउँमा जानु पर्यो, घेराबन्दीभन्दा बाहिर निस्क्यो। आज सरकार सञ्चालनमा प्रश्न छ, प्रधानमन्त्रीको आचरणमा प्रश्न छ, राष्ट्रपतिको आचरणमा प्रश्न, यो किन भइरहेछ? ठिक छ, त्यो आचरणमा प्रश्न गर्ने गलत गर्यो, तर आचरणमा प्रश्न गर्ने, त्यो आलोचना गर्ने बित्तिकै चाहिँ यो व्यवस्था विरोधी हो भने जुन औँला ठड्याउने काम पञ्चायतकाल जस्तो भएको यो त रोक्नु पर्यो। होइन, त्यस्तो एकदम पुरा त्यो अब हिजोको पञ्चायत र अनि अरू चाहिँ
त्यस्ता चाहिँ निरङ्कुश राजतन्त्रहरूका चाहिँ तुलनामा त यो सरकार त्यसै तुलना गर्न मिल्दैन है। अब त्यसै त जान सकिँदैन। तर अहिलेको कुरा गऱ्यो भने हो, अब नेपाली जनताले अलिक ठुलो आश गरेको 2/3 बहुमत दिएर गरी जुन खालको चाहिँ बहुमत ल्याएको सरकार हो, त्यसले एकदम रेडिकल रूपमा जादुको छोडी जस्तो खालले एकदम चेन्ज हुनुपर्छ भन्ने चाहना राख्नु एकदम स्वाभाविक र यथार्थ पनि हो। त्यसमा चाहिँ कमी त हामीले चाहिँ महसुस गरेका छौँ। त्यो फेरि दलले नै भनेको। तर के छ भन्दाखेरि चाहिँ जसरी आएको छ नि, हाम्रो प्रमुख प्रतिपक्षले जसरी एट्याक गरेको छ हो, एट्याक छ हेर्नुहोस् यो कम्युनिस्ट पार्टीको सरकारप्रति। अब यसलाई कम्युनिस्टको नाम पनि सुन्न नचाहने कतिपय यस्ता खालका तिनीहरूले पनि यसलाई एट्याक गरेका छन्। त्यसको सँगसँगै अहिले हाम्रो प्रमुख प्रतिपक्ष पनि नन इस्युमा बढी अगाडि बढिराखेको छ। कतिसम्म भन्दाखेरि चाहिँ संसदीय व्यवस्थालाई आफू चाहिँ सबभन्दा त्यसको चाहिँ मसिया ठान्ने चाहिँ पार्टीले अनि प्रधानमन्त्री बोल्नको निम्ति अनि कार्यसूचीमा चाहिँ पार्लियामेन्टमा कार्यसूचीमा प्रधानमन्त्रीले केही आफ्नो कुरा राख्ने भन्ने आउँछ, बोल्न पाउनुहोस्। पहिला त यहाँ प्रमुख प्रतिपक्षको दलको नेता बोलेर बल्ल चाहिँ प्रधानमन्त्री बोल्ने हो, तिमीले के बुझेको छौ भनेर मैले काटिदिन्छ। यस्ता पनि घटना भएका छन्। त्यो भने केवल नन इस्यु कुरा हो, त्यो केवल बखेडाको कुरा हो। त्यसकारण चाहिँ यस्ता पनि छन् र केही कमजोरी पनि भएको छ। फेरि मैले 100 मा 100 अहिलेको सरकार भनेको चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ यस्तो जनताको इच्छा आकाङ्क्षा एकदम पुरा गर्ने गरी आयो भन्न पनि मैले भने, तर पुरा नभएको पनि छैन। फेरि चाहिँ आज तपाईँ हेर्नुभयो भनेदेखि सबभन्दा पहिला केपी ओलीले प्रधानमन्त्री भएपछि सङ्कल्प गरे के, सुखी नेपाली समृद्धि नेपालको निम्ति मैले सङ्कल्प गर्छु, अब म यो नेपाली जनतालाई सुखी र समृद्ध बनाउँछु भनेर भन्नुभएको छ। योभन्दा विगतमा त थिएन। त्यसको सँगसँगै हो अब भ्रष्टाचारको कुरा गर्नुभयो भनेदेखि राणाकालदेखि पञ्चायत आयो, एउटै लिगेसी बन्यो। फेरि पञ्चायतपछि के भयो, बहुदल आयो, त्यही लिगेसी त्यहाँनिर पुग्यो। बहुदलपछि फेरि गणतन्त्र आयो, अहिले धन्य त्यो लिगेसी अझै चुडिसकेका छैन। भनेपछि प्रधानमन्त्रीले के भन्नुभयो, म पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेर उहाँले भन्नुभएको छ। धेरै कुराहरूको चाहिँ त्यहाँ त्यसलाई चाहिँ सुधार गर्ने गरी भएको सुन यो कुरा आएको छ। र अहिले चाहिँ सरकारले धेरै कुराहरूको जग चाहिँ बसाल्दैछ, चाहे त्यो ट्याक्सेसनको कुरा होस्, चाहे उत्पादन बढाउने कुरा होस्, चाहे आयात प्रतिस्थापन गर्ने कुरा होस्, चाहे व्यापार ब्यालेन्समा चाहिँ लैजाने कुरा होस्, व्यापार सन्तुलनको कुरा होस्, यी सबै कुरामा चाहिँ कोसिस चाहिँ गर्दैछ। अब हुन त अहिले चाहिँ सरकार बनेको आज 18 महिना 3 दिन भयो है। अब यो चाहिँ लम्बा समयको हिसाबले 18 महिना त पुगिसकेको छ, 1.5 वर्ष नागिसकेको छ। तर पनि के भन्दाखेरि चाहिँ आफ्ना पूर्वाधार तयार गर्ने कुरामा वर्तमान सरकार धेरै तयारीका साथ अगाडि बढेको छ। ठिक छ, यो केही पनि नभन्छ। एउटा कुरा के भने बाहिर जसरी प्रचार भएको छ, अब एउटा निर्मला पन्तको हत्याकाण्डलाई पत्ता लगाउन नसक्दाखेरि सम्पूर्ण कुरा त्यसैमा जोडेर यो सरकार निकम्मा नै हो कुनै हो। अब त्यसको विषय हामीले पनि कुरा उठाएका छौँ। अपराधीलाई तत्काल पत्ता लगाउनुको निम्ति र त्यो उसलाई कडा से कडा सजाय दिनुको निम्ति चाहिँ सरकार चाहिँ तदारुकता साथ अगाडि बढ्न पर्यो। अहिले त हामीले पनि सदनमा उठाएको छौँ कुरा आज 1 वर्ष भयो त हो। आज साउन तर के हो भनेदेखि चाहिँ एउटा सब क्वेसन साउनको 6 गते कुरा गर्दा निर्मलाको हत्याकाण्ड यो भूमिमा छ कि छैन सरकारले पत्ता लगाउन सकेको छैन। हो अब एउटा वर्ष भयो, तर साउनको 10-11 गते 1 वर्ष पुग्छ। जुन कुरामा सबभन्दा बढी चासो भयो, जनताले चासो उठाए, त्यो कुरामा गम्भीरतापूर्वक अनुसन्धान गरेर अपराधी त पत्ता लगाउनु नि होइन। तर त्यही एउटा विषयले सबै सिङ्गो सरकारको चाहिँ कामको मूल्याङ्कन चाहिँ हुँदैन। एउटा कमजोरी भएको कुरा हामीले पनि रियलाइज गरेका छौँ, हामीले पनि कुरा उठाएका छौँ। सदनमा म पनि त्यो व्यक्ति हुँ जसले चाहिँ त्यो कुरामा तत्काल खोजी गरियोस् भनेर सरकार गृहमन्त्रीलाई हामीले चाहिँ माग राख्ने व्यक्ति हामी पनि हो। तर त्यति एउटा कुराले सरकारको सिङ्गो चाहिँ असफलता, सिङ्गो कुनै निकममा बनेको त होइन त। अब त्यसमा चाहिँ तर त्यो पनि खोजी गर्नुपर्छ र सरकारले चाहिँ त्यसमा त्यस्ता घटना हुन दिन पनि हुँदैन। अब पक्नुहोस्, अब कस्तो भयो भन्दाखेरि ठिक छ, एउटा घटनाले सिङ्गो असफलतालाई मानक गर्नु हुँदैन। एउटा घटना भयो, त्यसमा भएन होला, अरूमा चाहिँ हामी सफल छौँ भन्ने जुन दाबी गरिराख्नु भएको छ, त्यसलाई प्रतिपक्षको कुरा छोडिदिनुहोस्, जनताको कुरा छोडिदिनु। किन पार्टीले स्वीकार गर्दैन? पार्टीभित्र यो पार्टीभित्रैबाट यो सरकार भएन भनेर संसददेखि सडकसम्म, पार्टी कमिटीदेखि बैठकसम्म किन कुरा उठ्छ? मैले एउटा यो जम्मै कुरा के भन्न खोजेको भने, म अघिदेखि भन्छु, दोहोऱ्याउँछु भने के भनेको भने सेल्फ इभ्यालुएसन, सेल्फ रियलाइजेसन गर्नु पर्यो सरकारले। ठिक छ भने परिणाम राम्रो आइहाल्छ। अहिले जतिसुकै गाली गरौँ न होइन, जतिसुकै गाली गर्नुहोस्, भोलि ठिक छ भने परिणाम राम्रो आइहाल्छ। तर कतै केही छ कि
हामी कहीँ सचिनुपर्ने ठाउँ छ कि भनेर स्वमूल्याङ्कन त गर्नु पर्यो होइन, त्यो नि। त स्वमूल्याङ्कनलाई सुन्नै नचाहने स्थिति उत्पन्न भएको हो कि भन्ने जुन आशंका छ, यसको लागि तपाईँले भन्नुभएको कुरा ठिक छ। संसदभित्र मैले अघि भने संसदभित्र सत्ता पक्षको व्यवहार पनि ठिक भइरहेको छैन, प्रतिपक्षको पनि भइरहेको छैन, सभामुखको पनि भइरहेको छैन। प्रधानमन्त्री आज मेरो प्रधानमन्त्री 2/3 मत दिएर पठाएको हाम्रो देशको प्रधानमन्त्री रोस्टममा पुगेर घोसेमुन्टो लाउनुपर्ने लज्जापूर्ण स्थिति बनाएको छ। त्यो ठिक होइन, त्यसले संसदको मर्यादामा एट्याक गरिरहेछ, त्यो कुरा त हो नि त। त्यसकारण स्वमूल्याङ्कन गर्नु पर्यो। त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लियो भनेदेखि हामी अगाडि बढ्छौँ। नभए यो जम्मै छलफलको सुन्नु न, यो जम्मैको छलफलको चुरो चाहिँ कहाँ पुगिरहेछ भन्दाखेरि विप्लव जस्तो मान्छे मार्दै हिँड्ने पार्टीले प्रश्रय पाइरहेछ यो देशमा, यसलाई त रोक्नु पर्यो नि। हो, त्यसमा त तपाईँले भन्नु कुरा एकदम पुरा कतिपय अब यस्ता हुन्छ नि कमजोरी आएको कुरालाई सुधार गर्नै पर्छ। र स्वमूल्याङ्कन कुरा भन्नुभएको छ नि, ओल्डमै यो प्र्याक्टिस हो। सबै कुराबाट सबै कुराहरू एकदम निपुण हुन्छ भन्ने कुरा पनि हुँदैन। त्यसकारण चाहिँ स्वमूल्याङ्कनबाट अनि आएका चाहिँ कतिपय सुझावहरूलाई त्यसको भेरिफाई गर्ने कुरा, त्यसलाई लागू गर्ने कुरा, त्यसको चाहिँ अब कहाँ छ भनेर मूल्याङ्कन इभ्यालुएसन गर्ने कुरा गर्नैपर्छ। त्यसो त कमी गर्दैन। अब मलाई लाग्छ कतिपय कुराहरू अहिले आउँदाखेरि चाहिँ केही अलि बढी उछालिएर पनि आएका छन्, तर केही कमी रहेको कुरा चाहिँ त्यसलाई सरकारले गम्भीरतापूर्वक फिल्टर गरेर जवाब दियो भने मैले भनौँ एउटा उछालिएका कुरा, नचाहिने कुरा, अफवाह फैलाएका कुरा, हल्ला गरिएका कुरा, जबरजस्ती भनिएका कुरा सरकारले गम्भीरतापूर्वक मूल्याङ्कन गरेर सरकार एक ढिक्का भएर पार्टीबाट र सरकारका सबै मन्त्रीबाट एउटै आन्सर आउने हो भने त्यो अफवाह एक दिनमै सेलाउँछ। तर पार्टीभित्र छलफल हुँदैन, बाहिर अनेक किसिमका कुरा, एउटा मन्त्रीले एक थोक भन्छ, एउटा नेताले एक थोक भन्छ, अर्को भन्छ, पार्टीभित्रैबाट त्यो काम भइरहेछ। अनि उहाँले प्रधानमन्त्रीले के भन्नुपर्ने स्थिति छ भने कहिले सिपाही जस्तो बनेर खनिएन, कहिले अरिगाल जस्तो बनिएर खन्ने भनेर प्रधानमन्त्रीले भन्नै पर्ने स्थिति छ भनेपछि स्वमूल्याङ्कन खोजिरहेछ कि यो सरकारले अथवा यो पार्टीले, त्यो गर्नु पर्यो भन्ने कुरा हो। नभएदेखि चाहिँ हामी यस्तै ठाउँमा पुग्छौँ। यो ठाउँमा नपुगौँ, फेरि मान्छे नमरुन्, फेरि चाहिँ के अरे आन्दोलन गर्न नपर्छ, त्यो ठाउँमा पुग्नु त पर्यो नि त। पर्यो। त्यसमा त दुविधै छैन। र चाहिँ सरकारले अहिलेको सरकार, वर्तमान सरकार केपी ओली नेतृत्वको सरकारले यी कुरालाई मनन गर्ने कुरामा पनि अब मलाई लाग्छ चाहिँ अब त्यो कतिपय उठेका कुराहरूलाई अब अलिक हेरखोजको विषय बनाउने, मनन गर्ने कुरा, आत्मा के अरे चाहिँ त्यो मूल्याङ्कन गर्ने कुरा, त्यो चाहिँ गर्न चाहिँ पर्छ र गर्नुहुन्छ भन्ने मलाई विश्वास चाहिँ छ है। त्यो मात्रै कुरा हो। तर यो दुईवटा कुराहरू के छन् भन्दाखेरि अहिले बढी मात्रामा उछालेर नन इस्युमा पनि बढी कुरा उठिरहेको छ। केही कुराहरू अलि कस्तो रह्यो भने प्रमुख प्रतिपक्षको एउटा बलमा पनि ठाउँमा कतिपय कमजोरी पनि भएका छन् है। अब हामीले ल्याएका ऐन कानुनका कुराहरू, नियमावलीका कुराहरू, अब हेर्नुहोस् न, एउटै कुरा हेऱ्यो भनेदेखि चाहिँ त्यो कुनै पनि कन्स्ट्रक्सन कम्पनीले, निर्माण ठेक्का लिने कम्पनीले अब 2 वर्षको चाहिँ समयावधिभित्र उसले चाहिँ काम सम्पन्न गर्ने गरी जिम्मा पायो। तर 2 वर्षमा पो उसले 50% पनि काम नगरेको खण्डमा उसको चाहिँ टेन्डर खारेज गर्ने भन्ने खालको चाहिँ एउटा प्रस्ताव आएको थियो। तर के भइदियो, त्यो बिचमा अनेक खालका चाहिँ कुरा भए, होइन यो त 50% काम गरेर पाउनुपर्छ भन्ने खालका आवाज पनि उठे। कुनै कन्स्ट्रक्सन कम्पनीले काम गर्दै उसले काम गलत गरेको कारणले, बदमासी गरेको कारणले उसलाई कारबाही भयो। त्यो कारबाही गरेको कम्पनीले अब चाहिँ यसपछिका कुनै पनि कन्स्ट्रक्सनहरूमा भाग लिन नपाउने, काम गर्न नपाउने भन्ने खालको पनि आएको थियो। होइन पाउनुपर्छ भन्ने खालको आवाज पनि उठ्यो। यस्ता खालका कतिपय गलत कुराहरू पनि अहिले बढी आवाज उठ्ने। यसमा सरकारले जनतालाई विश्वासमा लिएर यो गलत हो त्यसकारण हामी रोक्छौँ भने अब यो आएको छ। कतिपय ऐन कानुनका विषयमा पनि अब चाहिँ एकदम सबै छुट पाउनुपर्छ भन्ने कुरा पनि होइन। केही कुरामा चाहिँ त्यो कन्ट्रोल पनि हुनुपर्छ। यसै राज्य सत्ता पनि चल्दैन र चाहिँ चलाउन सकिँदैन र मुलुक निर्माण गर्न पनि सकिन्न। हिजोका कतिपय अविकसित मुलुकको कुरा गर्नुभयो भने त्यो ठाउँमा अत्यन्तै कडाइका साथ शासन सत्ता लागू भएपछि अब म डिक्टेटर त नबन्नु, तर यो कडाई जनताका लागि हो, यो कडाई मेरो पार्टी भन्दा बाहिरका मान्छेका लागि हो भन्ने म्यासेज त जानु भएन। त्यो होइन, म आसेपासेलाई चाहिँ चेप दिएर फ्री गरिदिरहेको छु, बाँकीलाई गरिरहेको छु भन्ने कुरा जानु भएन। मुलुकको अहितमा, नेपाली जनताको अहितमा त यो हुँदै हो। अब मलाई अन्तिममा के बताइदिनुहोस् भने हामी विप्लवसँग तपाईँको अहिलेसम्मको नेक्ससको कुरा गरौँ, औपचारिक त होइन, अनौपचारिक आन्सर कहिलेसम्ममा हामी टेबलमै बस्न सक्ने स्थिति बन्छ? यो चाहिँ भन्न सकिरहेका छैनौँ कि अब यसमा दुवै पक्ष जिम्मेवार हुनुपर्ने जरुरी छ हेर्नुहोस् कि अब उहाँहरूले पनि अबको यो समयमा लडाइँ लडेर जित्ने र चाहिँ राज्य सत्ता कब्जा गरेर नयाँ व्यवस्था ल्याउने अवस्था पनि छैन। यही नै हो हामीले चाहिँ सुदृढ गर्नुपर्ने व्यवस्था। र सँगसँगै अब सरकारले पनि अब अलिकति लचिलो भएर
अब यसमा चाहिँ कुन ढङ्गको चाहिँ गर्नुपर्ने, अब यो ठुलो विषय पनि छैन। हेर्नुहोस् चाहिँ एकदम एजेन्डा वाइज कुनै यो वार्ताको चाहिँ चिठी पठाएर त्यसपछि गएर ठुलो एउटा चाहिँ वार्ताको चाहिँ ऊ चाहिँ कन्फरेन्स आयोजना गरेर अनि दुई पक्ष बसेर दुई पक्षको बिचमा छलफल, त्यो पनि होइन। यो हेर्नुहोस् चाहिँ यो एउटा सामान्य ढङ्गले टुङ्ग्याउनु पर्ने, मुलुकको हितमा र नेपाली जनताको हितमा ल्याइएका राजनीतिक एजेन्डालाई त्यही ढङ्गले चाहिँ सेटल गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यस कारण चाहिँ अब कोसिस गरौँ। अब मेरो त के छ भने अब मैले देखेको त हेर्नुहोस् वार्ताको विकल्प छैन। वार्ता बाहेक अरू हामीले टुङ्गोमा पुग्न सक्दैनौँ। हिजोको जनयुद्ध पनि हामीले हेरेकै हो, त्योभन्दा पहिलाका कतिपय आन्दोलन पनि हामीले हेरेकै हो। अन्तिममा एउटा चाहिँ टुङ्गोमा पुग्नलाई टेबलमा बस्नै परेको छ। यो मुलुकको प्र्याक्टिस होइन, संसारकै प्र्याक्टिस हो। त्यस कारण चाहिँ हिजो चाहिँ अब इजरायली र प्यालेस्टाइनीहरूको बिचमा अब कस्तो कन्ट्राडिक्सन थियो, त्यो त दुई देश बिचको कुरा थियो। त्यो अवस्था हाम्रो होइन नि त। त्यस तर हाम्रो सामान्य कुरा हो, मुलुक निर्माणको विषयमा, नेपाली जनताको हितको विषयमा, मुलुकको नेपाली जनताको मुक्तिको विषयमा गरिएका कतिपय आवाजहरू बसेर टुङ्गो लगाउन सकिन्छ। यसलाई सकेसम्म चाहिँ दुवै पक्ष चाहिँ छिटो यसलाई टुङ्गो लगाउने खालको, अब यसलाई चाहिँ आन्दोलनरत पक्ष भनौँ, नेपाल कम्युनिस्ट पार्टी नेता विक्रम चन्दले नेतृत्व गरेको पार्टीले सोच्न जरुरी छ। अब हामीले चाहिँ यो देशमा धेरै द्वन्द्व र धेरै अब यो चाहिँ आतङ्क मचाएर नेपाली जनतालाई यो खालको चाहिँ भयावह स्थितिमा लगेर चाहिँ कुनले यसबाट पनि हामीले श्रेय पाउँदैन, जनताले स्वीकार। त्यस कारण चाहिँ उहाँहरूले पनि सोच्न जरुरी छ र सँगसँगै सरकारले पनि अब वार्ताको वातावरण बनाउने कुराहरूमा कतिपय कुरामा ढोका खुलेको छ। हामीले पाएको अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको चाहिँ आन्तरिक छलफलमा चाहिँ धेरै पोजिटिभ कुराहरू, जसरी पनि यसलाई चाहिँ टुङ्गो लगाउनु पर्यो। तर यो एकदम भयावहको स्थिति, वार्ताको एकदम पुरा अन्तिम क्लाइमेक्समा पुगेर यस्तो खालको अप्ठ्यारोबाट चाहिँ अहिले वार्तामा टुङ्गिनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ गएर होइन, यसलाई सामान्य ढङ्गले सेटल गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको भनाइ छ। त्यस कारण दुवै पक्ष जिम्मेवार भयो भनेदेखि सकेसम्म छिटै यो चाहिँ वार्ताको माध्यमबाट टुङ्गो लाग्छ र वार्ताको विकल्प छैन है। ढिलो चाँडो अनि चाहे विप्लव कौडेलले चाहिँ अहिले लिएको चाहिँ बाटो होस्, अब सरकारले वार्ताको निम्ति केही अडान लिएको कुरा होस्, यो चाहिँ कुनै पनि टेक्नेवाला छैन। वार्ताको विकल्प छैन, ढिलो चाँडो वार्ता हुन्छ, देर वा सबेर भन्छ नि। यो वार्ताको दुईटा ठिक छ। अन्त्यमा भन्नुभयो एउटा कुरा अघि भन्नुभयो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो र कुनै पनि विषय, कुनै पनि विवादको विषय वार्ता नै हो, वार्ताको विकल्प छैन भन्नुभएको छ। सकेसम्म त्यही मार्गमा जाओस्, थप द्वन्द्व ननिम्तियोस्, थप मान्छे नमरुन्, द्वन्द्व जाने हुँदैन। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।